साथी हजुरहरु अहिले हेरिरहनु भएको छ डरलाग्दो कथा। यदि हजुरहरु पहिलो चोटि यो च्यानल हेरिरहनु भएको छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। साथी हजुरहरुलाई यो मुभी कस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। साथी यदि हजुरहरुले कुनै मुभी हेर्ने इच्छा गर्नु भएको छ भने उक्त मुभीको नाम कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। हामीले हजुरहरुले इच्छाएको मुभी छिटै नै देखाउने प्रयास गर्नेछौँ। हेलो साथी, आज हजुरहरूलाई जुपिटर्स हरर मुभी लिएर आएका छौँ। साथी यो मुभी एकदमै डरलाग्दो छ भने एकदमै इन्ट्रेस्टिङ पनि छ, त्यसैले गर्दा यो मुभी अन्तिमसम्म हेरी साथ दिनुहोला। मुभीको सुरु हुँदै हामीलाई दुईजना मानिसहरूलाई देखाउँछ जसले आफ्नो ट्रकमा खतरनाक केमिकलहरू राखेर हिँडिरहेका हुन्छन्। उनीहरू एक आपसमा कुरा गर्नमा एकदमै व्यस्त हुन्छन्। बाटोमा अगाडि एउटा हरिण आउँछ र उनीहरूले त्यो हरिणलाई देख्दैनन् र त्यही मारि त्यसपछि त्यो गाडीमा भएको केमिकलको भाडा खस्छ अनि एउटा खोलाको छेउमा गएर अड्किन्छ। उनीहरू दुवैजनाले त्यसमा त्यति ध्यान दिएका हुँदैनन् अनि उनीहरू त्यहाँबाट जान्छन्। त्यो केमिकल नदीको छेउमा जान्छ अनि फुट्न थाल्छ। त्यसमा भएको केमिकल बाहिर निस्किन थाल्छ जहाँ दुईवटा मुसाहरू हुन्छन्। त्यसपछि अर्को सिन देखाउँछ जहाँ एउटा केटाले त्यही नदीमा फिसिङ गरिरहेको हुन्छ कि अचानक उसले केही वस्तु जोडले खिचिरहेको हुन्छ जसले गर्दा उनी एकदमै डराउँछन् अनि उनले जब पछाडि फर्केर हेर्छन् कि उनलाई कसैले अट्याक गरिदिन्छ। त्यसपछि सिन सिफ्ट हुन्छ जहाँ एउटा गाडीमा तीनवटा केटीहरूलाई देखाउँछ। उनीहरूको नाम मेरी, जोय अनि जेन हुन्छ। उनीहरू आफ्नो कलेजको बिदामा घुम्नको लागि आएका हुन्छन्। उनीहरू मेरीको फार्म हाउसमा गइरहेका हुन्छन् र आफ्नो छिमेकीसँग पनि भेट गर्छन्। उनीहरू भित्र गएर आराम गर्न खोजिरहेका हुन्छन् कि उनीहरूले एउटा कुराको नोटिस गर्छन् कि उनीहरूको फोनमा टावर हुँदैन जसले गर्दा कसैसँग पनि कन्ट्याक्ट गर्न सक्दैनन्। उनीहरू आफ्नो टाइम बिताउनको लागि नदीमा जान्छन् जहाँ उनीहरूले स्विमिङ गरेर इन्जोय गरिरहेका हुन्छन्। त्यसपछि उनीहरूले त्यहाँ त्यो हरियो कलर देख्छन् अनि त्यो कलरको बारेमा कुरा गरिरहेका हुन्छन् कि अचानक एउटा त्यहाँ भालु आउँछ जसलाई देखेर उनीहरू तीनजना एकदमै डराइरहेका हुन्छन् कि त्यहाँ एउटा हन्टर आउँछ र गोलीले फायर गर्छ र त्यो सुनेर भालु डराएर त्यहाँबाट भागेर जान्छ अनि उनीहरूले हन्टरलाई थ्याङ्क यू भनेर आफ्नो घर फर्किन्छन्। केटीहरूले जब राति पार्टी गरेर बसिरहेका हुन्छन् कि अचानक बाहिरबाट एउटा आवाज आउँछ अनि उनीहरू एकदमै डराउन थाल्छन् अनि बाहिर हेर्नको लागि आउँछन् कि उनीहरू एकदमै सक हुन्छन् किनभने उनीहरूको बोयफ्रेन्ड आएका हुन्छन् जसले उनीहरूलाई प्र्याङ्क गरेका हुन्छन्। यहाँ जेनको बोयफ्रेन्ड श्याम अनि म्यारीको बोयफ्रेन्ड टमी अनि जोयको बोयफ्रेन्ड बक हुन्छन्। उनीहरू एकदमै खुसी हुन्छन्। त्यसपछि जेनले आफ्नो कपडा चेन्ज गर्नको लागि जब बाथरुममा जान्छ त्यहाँ उनलाई एकदमै डरलाग्दो आवाज सुनाइदिन्छ अनि उनले जब हेर्छिन् कि त्यहाँ एउटा मुसा देखिन्छ जुन एकदमै डरलाग्दो थियो र उसले जेनलाई टोक्न खोजिरहेको हुन्छ। त्यसपछि उनी त्यहाँबाट भाग्छिन् अनि श्यामको रुममा जान्छिन् र सबै कुराहरू बताउँछिन्। त्यसपछि सबैजना जान्छन् अनि त्यो मुसालाई मार्न खोज्छन् कि त्यो मुसा त्यहाँ हुँदैन अनि उनीहरूले ज्यानको मजाक उडाउन थाल्छन् कि एक्कासी त्यहाँ त्यो मुसा आउँछ अनि बकलाई हमला गरिदिन्छ अनि उनीहरू त्यो मुसालाई त्यही मारिदिन्छन् र त्यो मुसालाई एउटा बोरामा हाल्छन् अनि त्यो बोरा बाहिर राखिदिन्छन्। अर्को दिन सबैजना नदीमा इन्जोय गर्नका लागि जान लागिरहेका हुन्छन् कि त्यो बोरामा मारिएर राखेको मुसा नै हुँदैन तर उनीहरूले त्यो कुरा भने त्यति ध्यान दिँदैनन् अनि त्यहाँबाट निक्लिन्छन्। उनीहरू नदीमा गएर एकदमै इन्जोय गरिरहेका हुन्छन् भने ज्यानले हिजोको कुरालाई लिएर एकदमै डराइरहेकी हुन्छिन्। उनीहरू तीनजनाले पानीमा इन्जोय गरिरहेका हुन्छन् कि बकको खुट्टामा केहीले टोकेको जस्तो महसुस हुन्छ तर पनि उनले वास्ता गर्दैनन् तर एक्कासी कसैले उसको खुट्टा पानीमा तानिरहेको जस्तो उनलाई फेरि लाग्छ अनि अचानक उनको खुट्टा काटेर अलग गरिदिएको हुन्छ। त्यो देखेर सबैजना डराउँछन् अनि बाहिर आउन थाल्छन्। त्यसपछि अचानक चारैतिरबाट त्यो मुसाहरूले घेरा हाल्न थाल्छ। त्यो देखेर जेन एकदमै डराउँछिन् अनि हेल्प माग्नको लागि घरमा गएर फोन हान्न खोजिरहेकी हुन्छन् कि अचानक त्यहाँ एउटा मुसा आउँछ अनि उनको खुट्टामा काटिदिन्छ अनि उनले त्यो मुसालाई त्यही मारिदिन्छन्। त्यसपछि मुसाहरू झनै एकदमै बढ्दै जान्छ अनि उनीहरू उभिएको ठाउँमा पनि काटेर उनीहरूलाई आक्रमण गर्न खोजिरहेको हुन्छ कि उनीहरूले एउटा कुकुर पानीमा थाल्छन् अनि सबै मुसाहरू त्यो कुकुरलाई
हामीलाई खानको लागि जान्छन्। साथीहरू यो देखेर त हामीलाई लागिसकेको छ कि यो मुसाहरू साधारण मुसाहरू हुँदैनन्, उनीहरू जुम्बैमा चेन्ज भएका हुन्छन्, यानि कि उनीहरू मानिसको रगत खाएर त्यो मानिसलाई आफू जस्तो मुसा बनाउँछन्। उनीहरूले त्यही मौका पारेर सबैजना बाहिर आउँछन् अनि घरमा जान्छन्। त्यसपछि सबैजना एकदमै डराइरहेका हुन्छन् अनि बाहिर जानको लागि सोचिरहेका हुन्छन् कि बाहिरबाट फेरि डर लाग्दो आवाज सुनाइदिन्छ। अनि उनीहरू बाहिर निक्लिएर हेर्छन् कि जुम्बर्सले चारैतिरबाट घरलाई घेरेको हुन्छ। त्यो मुसाहरू त्यो केमिकलले गर्दा जुम्बर्समा कमवर्ड भएका हुन्छन्। त्यो जुम्बर्सहरू सबैलाई हमला गर्नका लागि तयार थिए। त्यो देखेर सबैजना डराउँछन् अनि भित्र गएर सबै झ्याल ढोकाहरू सबै बन्द गर्न थालिरहेका हुन्छन्। अनि बक्क त्यहाँ खुट्टा काटिएको गर्दा उनी झन पछि झन एकदमै कमजोर भइरहेका हुन्छन्। त्यो देखेर उनीहरू तिनजनाले उनलाई हस्पिटल लाग्नको लागि त्यहाँ एक आपसमा कुरा गरिरहेका हुन्छन् र उनीहरू तिनजना त्यहाँबाट बाहिर निक्लिन्छन्। अनि उनीहरू दुईजनाले उनलाई गाडीमा बसालेर हस्पिटल लग्न खोजिरहेका हुन्छन् र अब घरमा तिनजना मात्रै बाँकी रहन्छन्। फेरि पनि त्यो मुसाहरूले झ्यालबाट भित्र आउन खोजिरहेका हुन्छन् कि त्यो देखेर उनीहरू एकदमै डराउँछन् अनि त्यो झ्याल ढोका एकदमै बोलियो तरिकाले लगाउन खोजिरहेका हुन्छन्। पछि उता भने जोय अनि टमीले जब हस्पिटल लगेर गइरहेका हुन्छन् कि अचानक त्यहाँ बाटोमा रुखहरू ढलिएको हुन्छ, जसले गर्दा उनीहरू हस्पिटल जान पाउँदैनन्। टमीले त्यो रुख हटाउनको लागि जब गाडीबाट झर्छन् अनि त्यो रुख हटाउन खोजिरहेका हुन्छन् कि त्यहाँ एक्कासी आवाज आउँछ। त्यो सुनेर एकदमै आतिन्छन् अनि कारबाट तर ओर्लिन्छन् अनि जब अगाडि हेर्छन् कि त्यो रुखले चापेर टमी मरिसकेका हुन्छन्। त्यतिकैमा त्यहाँ त्यो मुसा आउँछ अनि उनलाई आक्रमण गर्न खोजिरहेको हुन्छ कि त्यहाँ हन्टर आउँछ अनि उनलाई बचाउँछ। त्यो हन्टर उही हुन्छन् जसले उनीहरूलाई पहिले पनि बचाएका थिए। हन्टरले जोई र बकलाई बचाएर फार्म हाउसमा लिएर गइरहेका हुन्छन्। त्यसपछि अर्को सिन देखाउँछ जहाँ मेरी आफ्नो रुममा सुतिरहेकी हुन्छन् कि त्यहाँ जेन आउँछिन् र उनलाई सुमसुमाउन थाल्छिन् कि उनको नङ पनि एक्कासी लाभ हुन थाल्छ र उनको दाँत पनि झरेर मुसाको जस्तो दाँत हुन थाल्छ, जसको रियल मेरीको मुखमा जान्छ अनि उनी जुम्बरमा परिवर्तन भइरहेकी हुन्छन् र उनले मेरीलाई आक्रमण गर्न खोजिरहेकी हुन्छन् कि सेम त्यहाँ आएर आफ्नो गर्लफ्रेन्डलाई मारिदिन्छन्। अर्कोतिर भने जोई अनि हन्टरले मिलेर बङको खुट्टामा औषधि गरिरहेका हुन्छन्। बङ पनि जुम्बरमा परिवर्तन भइसकेका हुन्छन् र हन्टरलाई आक्रमण गर्न थाल्छन्। उसले हन्टरको रगत चुस्न थालेको हुन्छ। जोईले त्यो सबै देखेर एकदमै डराउँछिन् र हन्टरको बन्दुक उठाएर बकलाई हान्न खोज्छिन् कि झुकिएर हन्टरलाई गोली लाग्छ अनि उनलाई त्यही मारिदिन्छन्। त्यसपछि अब बक जोईको पछि पर्छ अनि उनी एउटा रुममा गएर लुक्न खोजिरहेकी हुन्छन् कि त्यो छिमेकी पनि जुम्बरमा परिवर्तन भइसकेकी हुन्छन् र उनलाई आक्रमण गर्न खोजिरहेकी हुन्छन् कि जोईले त्यहाँ भएको बन्दुक उठाउँछिन् अनि गोली हान्न खोज्छिन् कि त्यसमा गोली हुँदैन अनि उनी एकदमै डराउँछिन् अनि त्यहाँ झ्यालबाट हाम फाल्छिन्। त्यसपछि उता भने श्याम र मेरी त्यहाँबाट बाहिर जान खोजिरहेका हुन्छन् कि मेरीलाई श्यामको शङ्का लाग्छ र उनलाई कपडा खोल्नको लागि भन्छिन् कि उनलाई मुसाले टोकेको छ कि छैन भनेर अनि उनले कपडा खोल्छन् कि उनको शरीरमा टोकेको हुँदैन र उनले मेरीलाई पनि कपडा खोल्न भन्छन् कि उनको शरीरमा पनि मुसाले टोकेको हुँदैन र त्यतिकैमा जेन त्यहाँ आउँछिन् र श्यामलाई टोक्छिन् र मारिदिन्छन्, जसलाई देखेर मेरी एकदमै आतिन्छिन् अनि त्यहाँबाट भाग्न खोजिरहेकी हुन्छन् कि एक्कासी त्यहाँ एउटा मुसाको कारणले सबै घरमा आगो लाग्छ र मेरी त्यहाँ फसिकी हुन्छन् कि जोई त्यहाँ एउटा कारमा आउँछिन् अनि मेरीलाई त्यहाँबाट निकालेर बाहिर लग्छिन्। त्यसपछि उनीहरू गाडीमा गइरहेका हुन्छन् कि बीच बाटोमा पुगेपछि बाटो बन्द देखिन्छ र उनीहरू हिँडेर जान खोजिरहेका हुन्छन् अनि जब उनीहरू हिँडेर बाटोमा पुग्छन् कि मेरीले नोटिस गर्छिन् कि जोईको शरीरमा पुरै चोट चोट लागेको हुन्छ। त्यो देखेर उनलाई मार्न खोजिरहेकी हुन्छन् किनभने उनलाई शङ्का थियो कि जोई पनि जुम्बरमा परिवर्तन हुँदैछिन् र जोईले उनलाई त्यो मुसाले टोकेको होइन भनेर भनिरहेकी हुन्छन् कि मेरी आफै जुम्बरमा कमवर भइरहेकी हुन्छन् किनभने उनको मुखमा जेनको रेल गएको थियो। त्यो देखेर जोईले उनलाई त्यही मारिदिन्छन्। त्यसपछि उनी एक्लै बाटोमा हिँडिरहेकी हुन्छन् कि बाटोमा एउटा ट्रक
देखाइदिन्छ। त्यो देखेर उनी एकदमै खुसी हुन्छन् अनि चिच्याउन थाल्छिन् कि त्यो ठाउँको मानिस कोही नभएर त्यही दुईजना मानिस हुन्छ जसले पहिला पनि त्यो हरिणलाई मारेको थियो, अनि फेरि पनि उनले त्यो केटीलाई देख्दैनन् अनि त्यही मारिदिन्छ। ठिकैमा यो मुभी सकिन्छ।